मेरो घाँटी के भएको भनेर भन्नुहुन्छ भने चाहिँ अस्ति वर्ल्ड कप फाइनलमा चिच्चाएर यस्तो भएको हुटिङ गर्दाखेरि फ्रान्सलाई होइन एकछिनमै मसला राख्न सिक्या सिक्नु पर्छ नि काम भने सबै कुरा मैले त यत्रो ब्लग बोक्न सिकेँ खेतीपाती खर के अरे लाउने खर काट्ने धान गोड्ने उसलाई नआउने काम केही छैन मलाई चाहिँ आउँदैन गाइस है भविष्य कसैले देखा हुँदैन गर्न खोज्ने चाहिँ राम्रै हो अब नमस्ते एन्ड वेलकम टु हिमेश मेगा अफिसियल युट्युब च्यानल गाइस अनि काम के भइरहेछ भनेर त तपाईँहरू सबैलाई थाहा छ र मेरो घाँटी के भएको भनेर भन्नुहुन्छ भने चाहिँ अस्ति वर्ल्ड कप फाइनलमा चिच्चाएर यस्तो भएको हुटिङ गर्दाखेरि फ्रान्सलाई होइन सो के हाँसो लाग्यो कि बडी एक्साइटेड भएर चिच्चाएर यस्तो भएको लास्टमा रिजल्ट पनि फेलै आयो है सो यहाँनिर चाहिँ रुफ भन्दैछ दिस इज नट होम भनौँ है एउटा चाहिँ यो चाहिँ घर बनाउँदैछु भन्दा पनि एउटा सानो छत बनाउँदैछु भन्दा चाहिँ ठिक हुन्छ सो भन्दैछ अनि म देखाउँछु यहाँ को के गर्दै हुनुहुन्छ भनेर लेट्स गो एन्ड सी है त मेरो बहिनी मोटी भैँसी बालुवा बोक्दैछ काम त गर्नुपर्छ हेर्नु काम नगरी खाना त खान पाइँदैन त्यसैले आफूले जानेको काम गर्नुपर्छ मन छ यता हेर्दा एकचोटि हजुर होइन यता फर्किन एकचोटि ल काम गर्दै चाहिँ सो बिजी छ है बहिनी चाहिँ अनि उसले काम चाहिँ बच्चैदेखि एकदमै धेरै गर्ने हो खेतीपाती खर के अरे लाउने खर काट्ने धान गोड्ने उसलाई नआउने काम केही छैन मलाई चाहिँ आउँदैन गाइस है सो सबै जानेको छ मेरो बहिनीले काम चाहिँ अब यतातिर हेर्नुहुन्छ भने एउटा यो डेढ फुटे छ यहाँ डेढ फुटे छोरो तिमी डेढ फुटे हो न मोजा लाउँछ न टोपी लाउन मान्छ होइन यो चाहिँ यस्तै हो जहिले पनि यो न ज्याकेट लाउन मान्छ नाकभरि सिगान लिएर हिँडेको छ होइन न यो के अरे न यसलाई ज्वरो आउँछ न यसलाई के अरे खोकिला केही हुँदैन फेरि यत्तिकै हिँड्दा नि ऊ दौड्यो यो यहाँ छ अब यतापट्टि हेर्दै जाने क्रममा चाहिँ यहाँनिर चाहिँ हिमेश सर हुनुहुन्छ पुरै मिस्त्रीको काम गर्दै हुनुहुन्छ हिमेश सरले चाहिँ यहाँनिर पुरै मिस्त्रीको काम गर्दै हुनुहुन्छ कति काले देख्या तपाईँ यति काले हुनुहुन्छ र भने यत्तरी काल सेतो देखाइदिनु यति काले हुनुहुन्छ र भने खै यता हेर्नु त ए आम्मा यति हान्छ मान्छेलाई अघि त कति काले देखेर एकछिनमै मसला राख्न सिक्या सिक्नु पर्छ नि काम भने सबै कुरा मैले त यत्रो ब्लग बोक्न सिकिसकेँ अहिले बाङ्गो र टेङ्गो भएपछि मन छ तँलाई के काम गर्न आउँछ भन्दै त आज मलाई सबै आउँछ नजानेको के भन् भन् मुखले भन् सबै के नाच्न चाहिँ आउँदैन है मलाई भन्न छिटो कस्तो रहेछ भागी केटी त्यसलाई म भन्न लाउँछु पछि गाइज काम चाहिँ यस्तै चल्दैछ यहाँ होइन गाइज ए मेहनत गर्ने क्रममा चाहिँ होइन लुक एट मी म नि कति मेहनती छु क्या हजुरले काम गर्दैन भने पनि काम गर्ने भनेको चाहिँ त भारी बोक्ने काम मात्रै गरे हुँदैन नि त होइन यसो हेर्नु मेरो लुगा सब यस्तो
अनि यो लगाएन भने चाहिँ पुरा हात खाँदो रहेछ अनि त्यसैले यो लगाएर चाहिँ काम गर्नुपर्छ होइन गाइज सो कुराकानी भने यस्तै हो हिमेश सर आउनुभयो भन्दा भन्दै मिस्त्रीको काम भोलि गएर के थाहा यही इट्टा बोक्ने काम पो गर्नुपर्छ कि भविष्य कसैले देखा हुँदैन गर्न खोज्ने चाहिँ राम्रै हो अब त्यो पनि आइपऱ्यो भने चाहिँ गरिन्छ र म गर्दैछु गाइस ल यति भन्दै चाहिँ अहिलेलाई काम तमाम अब अहिले खान यति धेरै काम गरेपछि अहिले कुखुराको फिला गर्दै खानुपर्छ एकछिनमा ल पाण्डा हाँस्यो मेरो बहिनी पढेको छ गाइस 12 पढेको छ होइन अनि तर नानी तेरो गाउँमा इन्टरनेट छ कि छैन भन्यो भने इन्टरनेट चाहिँ छैन वाइफाई चाहिँ छ भन्छ ऊ चिच्याएर कुरा टार्न खोज्छ यसले यस्तो पढेकी छ यो चाहिँ या कुराकानी यही हो समाप्त भयो अब चाहिँ काम गर्न जानुपर्छ है गाईजी रोडा बालुवा बोक्नलाई स्वर सुनेर आउला हाँसो लागिरहेछ लाइट साथीहरू अब हाम्रो घर चाहिँ यतिसम्म पुग्यो हेर्नुहोस् आज त पुरै ठ्याक्कै स्ट्रक्चर राख्नु घरमा भनेको थिएँ मनसा दिदीले बस्दिने बुढा छोडेर भनेका हो ल भयो त त्यसो भए न केही नगर ल मलाई नि केही हतार छैन ल त साथीहरू के भन्छ अरे यो घरमा सबैजनाले ल मनिषालाई नै राख्नु भनेर भन्नुभएको थियो मनिषा बस्छौ त तिमी के छ अहिले भन्न सकिँदैन एक्जाम भ्याउँ चैतमा अनि बल्ल बल्ल होइन त ल सुन्नुभयो नि पहिला बुढाहरूको इक्जाम भ्याओस् त्यसपछि सबै कुरो मिलाउनु पर्छ कुरा छ अलि तर त्यो सेक्रेट कुरा हो भन्न मिल्दैन सबैलाई सुनाउन मिल्दैन अघि अर्कै भनि ल ओके अब ढोका झ्याल सबै कुरो रेडी भइसक्यो साथीहरू तपाईँले देख्न सक्नुहुन्छ है अब चाहिँ हामी दुई सल चाहिँ माथि ब्लक राख्छौँ त्यसपछि चाहिँ हाम्रो कम्प्लिट हुन्छ भित्र त्यसपछि हामी छानोको काम गर्छौँ कम्प्लिट भइसक्यो तपाईँले देखिहाल्नुहुन्छ होइन ल साथीहरू अब फिला पाक्ने बेला भयो गाइस घर यति बनिसक्यो है यति यति बनिसक्यो सिलौटो छैन त्यसैले यस्तो यस्तो गरेको है गाइस सिलौटो नै छैन तपाईँको लागि बाटो छोडिदिन्छु म सिलौटो छैन गाइस त्यसैले यस्तरी हाल्नु पऱ्यो है अस्ति त हिजो त पिनेर ल्याएको थिएँ नि यो चाहिँ अब हाम्रो एकातिर भात बसिसक्यो साथीहरू एकातिर चाहिँ हाम्रो फिला चिकन फिला पाक्दैछ मेगाले पकाउँदैछिन् यता हाम्रो कम्प्लिट यति भइसक्यो है के छ पाक्यो पाक्दैछ ओके हाम्रो चाहिँ घर कम्प्लिट कति भयो भनेर भन्नुहुन्छ भने अब आजको लागि काम सकियो बराबर हामीले यसरी ल्यायौँ अब दुई सल बाँकी छ ल है साथीहरू फिला पाक्यो फिला पाक्यो ग्रेभीवाला फिला होइन झोलवाला फिला पाक्यो
आज मसला हामीसँग पिन्ने केही पनि थिएन सो हामीले त्यतिकै हालदिम हैन ठीक छ कोही साथीहरु खै साथीहरु सब सन साथीहरु यहाँ एता भातको सिटी के भयो ए मिट मसला त्यतिकै फालेर हैन नि मैले हैन राखेको छ त्यहाँ ल अब खाना पस्किने खाना त भोलि बिहानलाई नि पुग्ने पकाइदिनु भएछ के अब त्यस्तै लाग्यो त कुकरमा ट्याक्क पोको पारेर राख्ने बिहान सत्ता आगो बालेर यसो बिहान पनि खाना खोज्छ यसले केमा खान्छ त प्लेट छ त छैन पुगेन आमाकै उमा खान्छ कि हुन्छ भाँडामा खाइहाल्छ नि खिला आज अरू बेला कस्तो गजब ग्रेभी हुन्थ्यो आज चाहिँ हात खोल्ला विशेष नेपाली नानी आमामा मनिषाको लागि आयो छैन पिरो त ज्वाइँले खानुहुन्छ खुर्सानी त टन्नै खुर्सानी भएको हालिदियो ज्वाइँ लिनु ल त नानी दे म खुवाइदिउँ सानो पोले हातै ल साडो मलाई पनि हालिदियो नुन लागेछ नानी चर्को त छैन नि कस्तो भयो बाजेले केही पनि खानुहुन्न भेरी लभली मैले पकाएको एकदम पुग्यो कस्तो तर आहा पोल्यो आहा र यता हेरेर खान्छ हामीले बनाएको खानुहुन्न होइन मैले मेरो भाइको चल्दैन बेलुका कामीको त चलाउन लागिसके अब हामी त बेलुका प्रार्थना नगरी म खान गएँ ए प्रार्थना गर्नुपर्छ मिठो छ गुड एकदम राम्रो ल बहिनीले पकाएको खाना एकदम झोल मिठो छ है बाबा यो फेरि यही खाना घरमा भयो भने खासै मिठो हुँदैन मिठो हुँदैन बाहिर भयो भने फेरि मिठो एकदम हेल्थ तातो खाना आगोमा भयो राम्रो ग्यासमा भन्दा आगोमा कता मलाई त्यस्तो लाग्छ भाइ मलाई मनिष नानी यता हेर्नु त क्या दाम्रो खाना छोडो यता हेर ल उभिनु भयो ल